Hello everyone, welcome to our channel 361 Physics, and here we are going to uh, solve Group C of model question provided by NEB. So let us begin with first question, which is question number 20, and here we can see that it is related with quantization of energy, and this is a diagrammatic question. So let us read it first. In A number of 20, uh, number question, it is said that what is the significance of negative energy of electron in an orbit? Okay. So हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई बोहर्स एटमिक मोडलको बेसिसमा nth orbitमा भएको इनर्जी जेनरली हामीलाई थाहा छ कि -13.6 for hydrogen atom के by n square okay र इलेक्ट्रोन भोल्ट सिस्टममा अब कुरा गरौँ जस्तो -13.6 होइन अब यो इन जेनरल एक्सप्रेसन हो हामीले अब ग्राउन्ड स्टेट इनर्जी भन्छौँ भने -13.6 इलेक्ट्रोन भोल्ट लेख्दा हुन्छ यसलाई मैले गरिदिएँ ल और n स्क्वायर राखौँ यसलाई फर्दर एलाबोरेसन गर्छु सो -13.6 माइनस चाहिँ के हो माइनसको सिग्निफिकेन्ट के हो भनेर खोज्दैछ यहाँनिर मतलब यही होइन तर ओभरअल माइनसले के रिप्रेजेन्टेसन गर्छ भन्दाखेरि हामी के बुझ्छौँ भनेदेखि कुनै एटमको कुरा गर्ने हो भने न्युक्लियस हुन्छ इलेक्ट्रोन हुन्छ बोहर्स एटमिक मोडलको बेसिसमा हामी डिस्कसन गर्दैछौँ अनि इलेक्ट्रोन के हुन्छ भने यसमा बाउन्डेड हुन्छ न्युक्लियसतिर बाउन्डेड हुन्छ क्लियर बाउन्डेड मिन्स this electron is attracted towards this nucleus. कुनै पनि बाइन्डिङ नेचर भएको इनर्जीलाई हामी जेनरली केले रिप्रेजेन्टेसन गर्छौँ भने नेगेटिभ सिम्बल सो हामी के भन्न सक्छौँ भन्दाखेरि द नेगेटिभ इनर्जी अफ इलेक्ट्रोन इन nth orbit represent that the electron in that particular orbit is bounded by nuclear force or attracted towards the nucleus यो पनि भन्दा हुन्छ ओके अब यसमा जस्तो यो क्वेसन आइहाल्यो त्यसैले यसलाई फर्दर डिस्कसन गर्दैछौँ अब हामी के गर्न सकिन्छ यो जस्तो यसमा केही एडिसनल क्वेसन्सहरूको एक्सपेक्टेसन हामी गर्न सक्छौँ nth orbitमा -13.6 इलेक्ट्रोन भोल्ट बाई n स्क्वायर हुन्छ स्योर कुरा गरौँ जस्तो अब फर्स्ट अर्बिट सेकेन्ड अर्बिट थर्ड अर्बिट भन्दै गयो भने हामीले एनको भ्यालु ग्रेजुअली 1 2 3 एन्ड सो अन लेख्दै जान्छौँ एन्ड त्यसको भ्यालु जस्तो फर एन इक्वल टु 3 लेख्दाखेरि यहाँ 9 ले डिभाइड गर्नु आइहाल्छ रिजल्ट अब के सोधिदिन्छ भन्दाखेरि राइट डाउन द एक्सप्रेसन फर nth orbit of an hydrogen atom and then find its excitation energy फर्स्ट एक्साइटेसन इनर्जी or सेकेन्ड एक्साइटेसन इनर्जी त्यसरी सोधिदिन सक्छ अब हामीले के गर्नुपर्छ भन्दाखेरि एक्साइटेसन इनर्जी के हो भन्दाखेरि ग्राउन्ड लेभल इनर्जीबाट ग्राउन्ड लेभल इनर्जी स्टेटबाट जस्तो n इक्वल टु 1 जेनरली हामी ग्राउन्ड स्टेट भन्छौँ यहाँबाट n इक्वल टु 2 मा जम्प गर्न जति इनर्जी चाहिन्छ त्यो इनर्जी भनेको के हो भन्दाखेरि फर्स्ट एक्साइटेसन इनर्जी जब इसको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँ ई एन 1 क्याल्कुलेट गर्छु कति एन्ड देन ई एन 2 क्याल्कुलेट गर्छु कति एन्ड देन यसको डिफरेन्स निकालिदिन्छु क्लियर अब यसको डिफरेन्स निक्लिसकेपछि जे आउँछ त्यो भनेको फर्स्ट एक्साइटेसन इनर्जी फर हाइड्रोजन एटम आयो आई थिङ्क यो क्लियर छ होला अब हामी के गरौँ भन्दाखेरि यहाँ यसमा रिलेट गरेर अरू पनि क्वेसन्सहरू आउँदै जान्छ हामी त्यो पनि अब डिस्कसन गरौँ बिकज फर्स्ट क्वेसनमा धेरै यहाँ 1 मार्कको क्वेसन देखाए पनि यहाँनिर बनाउन सक्ने हो धेरै क्वेसन भन्दै जान्छ जस्तो अब कहिलेकाहीँ सोधिदिन सक्छ होइन के सोध्न सक्छ भन्दाखेरि आयोनाइजेसन इनर्जी कति भनेर सोधिन सक्छ अब आयोनाइजेसन इनर्जी भनेको के हो भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने ग्राउन्ड स्टेटबाट n इक्वल टु 1 बाट कम्प्लिटली इलेक्ट्रोनलाई रिमुभ गर्न लाग्ने इनर्जीलाई हामी भन्छौँ आयोनाइजेसन इनर्जी यसलाई यसरी बुझ्दा हुन्छ ग्राउन्ड स्टेटबाट
हैन इन जेनरली है इन्फाइनाइट लेभलमा लाने इनर्जीलाई हामी के भन्छौँ भन्दाखेरि एक्साइटेसन। ओके सो अब के गर्ने भन्दाखेरि हामीले यसलाई के बुझ्छौँ भन्दाखेरि इन्फाइनाइट लेभल भनिसकेपछि यहाँनिर एन इक्वल टु इन्फाइनाइट हल्दाखेरि इनर्जीले स्टेट हुन्छ 0 ओके एन्ड देन अब एन इक्वल टु 1 मा त -13.6 हुन्छ -13 0 माइनस -13.6 सब्ट्र्याक्सन गर्ने 13.6 आउँछ यो भनेको हाम्रो एक्साइटेसन सरी आयोनाइजेसन इनर्जी हो फर हाइड्रोजन एटम। यो पनि क्याल्कुलेसन आउन सक्ला है। हामी यहाँबाट एक्सपेक्टेड क्वेसन्सहरू डिस्कसन गर्दैछौँ। त्यसै गरी यो त भयो। अब हामी अर्को क्वेसन जस्तो इन्टर कन्भर्सन टाइपको क्वेसन पनि सोध्न सक्छ। जस्तो सपोज फर इक्जाम्पल कुनै एटमको लागि हाइड्रोजन एटमकै कुरा गरौँ लाइक ग्राउन्ड स्टेट इनर्जीको भ्यालु 13.6 इलेक्ट्रोन भोल्ट्स द्याट्स फाइन। यो भ्यालु जुलमा कति हुन्छ भन्ने पनि सोध्न सक्छ बिकज 1 मार्क क्वेसन हो जे यहाँ हुन सक्छ। हामी के गर्छौँ -13.6 इन्टु 1.6 इन्टु 10⁻⁻19 यति मल्टिप्लाई गरेपछि केमा आउँछ जुलमा आउँछ। सो एकदम सिम्पल क्वेसन लाग्छ तर एक्सपेक्ट गर्न सक्छौँ हामी यो क्वेसन पनि आउन सक्छ भनेर। इन्टर कन्भर्सन टाइपको क्वेसन आउन पनि सक्छ। त्यसै गरी अझै थप्दैछौँ यसमा अरू पनि एक्सपेक्टेसन गरौँ क्वेसन्सहरू के आउन सक्छ। फर इक्जाम्पल जस्तो हामीलाई थाहा छ कि हाइड्रोजन एटमको लागि फेरि म त्यही एउटै इक्वेसन वरिपरि नै डिस्कसन गर्दैछु बिकज फर्स्ट क्वेसन यही इक्वेसनसँग रिलेट गरेर सोध्न सक्छ। जस्तो हामीलाई के दिन सक्छ भन्दाखेरि ग्राउन्ड स्टेटको इनर्जी एन्थ अर्बिटको इनर्जी यो लेख्न पनि भन्न सक्छ या यो छ भनेर दिन सक्छ। अब हामीलाई के भन्न सक्छ भन्दाखेरि सपोज हामीले यसलाई हाइड्रोजन एटमलाई हामीले के इनर्जी सप्लाई गर्ने लाइक ग्राउन्ड स्टेटमा हुँदाखेरिको इनर्जी सपोज 1 फर्स्ट इनर्जी 13.6 छ। यसमा हाइड्रोजन एटममा हामीले लाइक 2.4 इलेक्ट्रोन भोल्ट इनर्जी सप्लाई गर्यो। अब हामी कहाँ एक्सपेक्ट गर्छौँ त इलेक्ट्रोनलाई भनेर सोध्न सक्छ। र त्यसको लागि के गर्ने त भन्दाखेरि यसमा यो इनर्जी एड गरिदिने -13.6 प्लस 2.4 फर इक्जाम्पल रफ क्यालकुलेसनबाट गर्दैछौँ। यो जति आउँछ त्यो भ्यालु हामी लेख्छौँ एन्ड देन हामी चेक गर्छौँ कि कुन लेभलमा गएर यति भ्यालु आउँछ त। फर्स्ट एक्साइटेसनमा आउँछ कि यहाँनिर n इक्वल टु 1 n इक्वल टु 2 ग्रेजुअली हाल्दै जाने अनि योसँग म्याच भयो भने हामी भन्छौँ अब हामी त्यो इलेक्ट्रोनलाई कहाँ एक्सपेक्ट गर्छौँ त त्यो स्टेटमा एक्सपेक्ट गर्छौँ इनर्जी एड गऱ्यो भने यति इनर्जी एड गऱ्यो। आई थिङ्क क्लियर भयो होला। अरू पनि थुप्रै क्वेसन्सहरू बन्न सक्छ बट हामी अरू केही अहिले ग्रुप सीकै सेकेन्ड क्वेसनमा जान्छौँ। यहाँ के भनिन्छ द इनर्जी levels of an atom are shown in figure. This is energy level diagram. Which one of these transition will result in the emission of photon of wavelength 275 nanometer? Explain with calculation and provided data are H and C. के भन्यो भन्दाखेरि यो डिफरेन्ट ट्रान्जिसन देखाइरहेछ ए ट्रान्जिसन बी ट्रान्जिसन सी ट्रान्जिसन डी ट्रान्जिसन हैन। यो यति ट्रान्जिसन मध्ये कुन ट्रान्जिसन हुँदाखेरि यति 275 नैनोमिटर भएको फोटोन इमिसन हुन्छ। यसको लागि के गर्ने सबभन्दा पहिला सिम्पल लजिकबाट क्याल्कुलेट गर्छौँ। फर्स्ट अफ अल हामी क्याल्कुलेसन गर्न गइरहेछौँ 275 नैनोमिटर हुँदाखेरि कति इनर्जी त्यो फोटोनमा छ। त्यसको लागि हामीसँग फर्मुला छ HF। ओके म बेसिक फर्मुलाबाट थाल्दैछु HF is the frequency, that's why we can write C by lambda लेख्न मिल्छ। ओके एन्ड देन सब्स्टिट्युसन गर्ने 6.6 जे दिएको छ एक्ज्याक्टली त्यही लेख्नुपर्छ -34 देन आफ्टर 3 into 10 power 8
and then lambda को value 275 into 10 to the power minus 9 because nanometer दिएको छ। then यसलाई solve गरेर सबै solve गर्ने हो भने roughly यो आउँछ, मैले एउटा roughly tentative यति आउँछ 10 to the power minus 17 जस्तो आउँछ। ट्राई गर्नु यो केमा आयो, यो क्याल्कुलेसन गर्यो हामीले, यो आइरहेको छ जुल सिस्टममा, ओके जुलमा। देन जुललाई इलेक्ट्रोन भोल्टमा क्याल्कुलेसन गर्नुपर्छ बिकज एनर्जी लेभल इलेक्ट्रोन भोल्टमा दिएको छ। सो 0.072 into 10 to the power minus 17 लाई 1.6 into 10 to the power minus 19 ले डिभाइड गरियो। ओके यसरी डिभाइड गर्दाखेरि यहाँ आउँछ रफली 4.5 जस्तो भ्यालु आउँछ इलेक्ट्रोन भोल्ट। ओके सो हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो जुन बी नम्बरको ट्रान्जिसन छ नि, बी नम्बरको ट्रान्जिसन 0 इलेक्ट्रोन भोल्टदेखि 4.5 इलेक्ट्रोन भोल्ट भनेको यसको डिफरेन्स कति हुन्छ त 0 माइनस एन्ड देन अगेन माइनस 4.5 भनेको 4.5 इलेक्ट्रोन भोल्ट आउँछ। सो बी ट्रान्जिसनमा हामी के एक्सपेक्ट गर्छौँ, त्यो फोटोन 275 नैनोमीटर वेभलेन्थको हुन्छ। यसरी हामी क्याल्कुलेसन गर्न सक्छौँ। ओके नेक्स्ट डिस्कसन गरौँ क्वेसन। क्वेसन नम्बर सी, लेट अस सी find the expression for wavelength of radiation emitted from a hydrogen atom when an electron jump from higher energy level N2 to the lower energy level N। ओके सी हियर यसको लागि एकदम डिटेल 4 मार्कको क्याल्कुलेसन गर्न जरुरी छैन। 2 मार्क भनेपछि हामीले सकेसम्म यसको लागि डाइरेक्टली सल्युसन लेख्ने भन्दा पनि हामीले स्टार्टिङ गर्छौं nth एनर्जी लेभलको भ्यालुबाट। ओके एक्सप्रेसनबाट माइनस me4/8 एप्सिलन नट स्क्वायर and then n square, okay, and h square अहिले नरा छ। and then after हामी यसमा n square and then कोर्स यहाँ h square हुन्छ। अब हामी के गर्छौं भन्दाखेरि जस्तो फर्स्ट को लागि यसरी यहाँ 1 लेखिदिने, सेकेन्ड को लागि इन द सेम वे यहाँ 2 लेख्ने, ओके एन्ड देन सबट्र्याक्सन गर्दिन, सबट्र्याक्सन गरेर एक्सप्रेसन जे आउँछ त्यहाँसम्म लेखिदिने, सक्यो त्यति भएपछि पुग्छ है। अब त्यस पछाडी हामी फर्दर जाउँ। फर्दर जाँदाखेरि डी नम्बरमा के भनेको छ हेर, क्याल्कुलेट द म्याग्निट्युड अफ वेभलेन्थ अफ सेकेन्ड बाल्मर सिरिज। ओके अब बाल्मर सिरिज भनिसकेपछि हामीले जस्तो लाइमेन एन्ड बाल्मर है सिक्वेन्शियल अर्डरमा सम्झिँदा धेरै राम्रो। अब बाल्मरको लागि हामीले बुझ्नु के पर्छ भन्दाखेरि n1 इक्वल टु हुनुपर्छ 2, मतलब जहाँबाट जस्तो त्यस पछाडिको हायर स्टेट भनेको 3 4 5 एन्ड सो अन छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि इफ इलेक्ट्रोनको ट्रान्जिसन थर्ड टु सेकेन्डमा हुँदैछ भने दिस इज नोन एज फर्स्ट बाल्मर, 4 टु सेकेन्डमा हुँदैछ भने दिस इज नोन एज सेकेन्ड बाल्मर एन्ड सो अन। त हामी क्लियर छौं कि हामीले ट्रान्जिसन कहाँबाट कहाँ हेर्नु छ भन्दाखेरि n इक्वल टु 4 टु n इक्वल टु 2 एन्ड हामीलाई रेजबर्ग्स कन्स्ट्यान्ट पनि दिएको छ। द्याट्स वाइ हामी इजिली एउटा फर्मुला अप्लाई गर्न सक्छौं 1/λ इक्वल टु r 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर एन्ड देन r को भ्यालु दिएकै छ n1 2 भयो n2 4 भयो एन्ड देन सल्भ गरेर वेभलेन्थ आउँछ। वेभलेन्थ आइसकेपछि यो हामीले सपोज गरौँ फ्रिक्वेन्सी निकाल्न भन्यो भने इजिली निकाल्न सक्छौं बिकज हामी लाइट फोटनसँग रिलेटेड क्याल्कुलेसन गर्दैछौँ। द्याट्स वाइ c इक्वल टु हुन्छ लेम्डा टाइम्स f, लेम्डा थाहा छ, c थाहा छ, f इजिली क्याल्कुलेसन गर्न सकिन्छ। ओके अब यहाँ एक दुईवटा रिलेभेन्ट क्वेसन्सहरु कुरा गरौँ। जस्तो बाल्मर सिरिज नभएर हैन यसलाई सेकेन्ड order of series having the range of visible spectra पनि सक्छ। जस्तो
सेकेन्ड अर्डर बाल्मर नभनेर यसलाई हामी भन्न सक्छौँ कि सेकेन्ड अर्डर अफ भिजिबल स्पेक्ट्रा सिरिज पनि भन्न सकिन्छ। जस्तो हामीलाई थाहा छ लाइमेन भनेको हामीलाई थाहा छ सबभन्दा इनर्जेटिक सिरिज हो, यसलाई युभी रेन्ज भनिन्छ। बाल्मर भनेको भिजिबल रेन्जको, एन्ड बाँकीको रेस्ट जुन छ त्यो सबै हाम्रो के हुन्छ भने आइआर रेन्जको होइन। त यो हामीले यसरी याद राख्नुपर्छ। कहिलेकाहीँ यसलाई इन्डाइरेक्टली सोध्न सक्छ, जस्तो हाई इनर्जेटिक सिरिज कुन हुन्छ त्यो सोधिदिन सक्छ हुन्छ होइन। हाई इनर्जेटिक भनेपछि हामीले सोचिहाल्नु पर्यो अल्ट्रा भायोलेट हाई इनर्जेटिक हुन्छ, कुन सिरिजमा पर्छ, लाइमेनमा पर्छ क्लियर। अनि त्यस पछाडि सबैभन्दा लो इनर्जेटिक भनेको फन्ड हामीलाई थाहा छ सबैभन्दा लो इनर्जेटिक, किनभने फार इन्फ्रारेड फार आइआर रिजनमा पर्छ है। यसरी यो केही टर्मिनोलोजीहरू सम्झिँदा धेरै राम्रो, किनभने क्वेसन यहाँबाट ट्विस्ट गर्न सकिन्छ, अन्डरस्ट्यान्डिङ लेभल क्वेसन यहाँबाट इजिली बनाउन सकिन्छ। जस्तो अब कुन इनर्जी स्टेटमा जम्प हुँदाखेरि सबभन्दा इनर्जेटिक हाई फ्रिक्वेन्सीको रेडिएसन इमिट हुन सक्छ भन्दाखेरि हामीले बुझ्नुपर्छ त्यो लाइमन सिरिजमा n1 n = 1 n = 2 फर्स्ट यसमा सबैभन्दा हाई इनर्जेटिक रेडिएसन इमिट हुन्छ क्लियर। सो यी कुराहरू बुझ्दै जानुपर्छ। हामी यसको बारेमा अरू योसँग रिलेटेड टपिकसँग हामी सेपरेट भिडियो बनाउँछौँ। यो अहिले जस्ट क्वेसनको सल्युसन एन्ड देन सम एक्सपेक्टेड क्वेसन इन्स्ट्यान्टली जति आउँदैछ त्यति हामी गर्दैछौँ। त्यसको लागि हामीले डिफ्रेन्ट यसको डिस्कसन पनि बनाएको छौँ, हामी अपलोड गर्छौँ। अब हेरौँ 21st number. A student is trying to make an accurate measurement of the wavelength of green light from mercury lamp of a wavelength 546 nanometer. Using a double slit of separation 0.50 millimeter, he finds he can see 10, not 10, okay, 10 clear fringes on screen at a distance of this much. He then tries an alternate experiment using a diffraction grating that has 300 lines per centimeter. It's okay. First number question, what will be the width of 10 fringes that he can measure in the first experiment? अब यहाँ confusion के हुन्छ भने 10 र 10th मा confusion हुन्छ र most of the condition मा हाम्रो दिमागमा यो फर्मुला आउँछ lambda d by d। यो फ्रिन्ज विथ हो, यहाँ विथ भन्ने मेन्सन गरेको छ सो के ठिक छ, तर यो भनेको सिंगल स्पेक्ट्राको विथ ओके। जस्तो सिंगल ब्राइट सिंगल डार्कको विथको कुरा गर्दैछ। जस्तो 10th भनेको भए यस इट्स ओके, यो फर्मुला युज गर्न सकिन्छ। बट 10 भनेको यसको मिनिङ के हो भन्दाखेरि क्वेसनले हामीलाई n = 10 दिएको र सेन्ट्रलबाट यो 10औं नम्बरसम्मको डिस्टेन्स कति छ y10 को भ्यालु निकाल्नु। त्यसको लागि हामी इजिली के गर्न सक्छौँ, y n इन जनरल n lambda d by d हुन्छ। स्योर n को भ्यालु दिएकै छ 10, लेम्डा कन्भर्सन फ्याक्टर आइहाल्छ हामीलाई कति दिएको छ भन्दाखेरि 546 into 10⁻⁻⁻, nano, yes, nanometer मा दिएको छ okay। and small d separation between two slits is 0.50 millimeter दिएको छ, यसलाई 0.50 into 10⁻⁻³ लेख्न मिलिहाल्छ। and capital D को भ्यालु मिटरमा दिएको छ। सो यो सबै भ्यालु सब्स्टिट्युसन गर्ने हो भने यहाँनिर हामी इजिली यसलाई क्याल्कुलेट गर्न सक्छौँ अनि यो yn दैट मीन्स विथ अफ 10 फ्रिन्जेस आउँछ एकदम क्लियरली। अब हामी कुरा गरौँ यसको काउन्टर पार्ट भनेको उसले अर्को ट्राई गर्यो, अर्को डिफ्र्याक्सन ग्रेटिङ युज गर्यो जसमा 3000 लाइन्स पर सेन्टिमिटर छ। हेरौँ के सोध्दैछ।
what will be the angle of the second order maximum in the second experiment? Okay, diffraction rating को formula सबैले थाहा होला, lambda equal to हैन a plus b, okay, sin theta n हुन्छ, and then you n equal to 2 दिएको छ, wavelength provided छ a plus b, of course हामीलाई थाहा छ 1 by n हुन्छ, yeah, so number of lines दिएकै छ, त्यहाँबाट a plus b को भ्यालु हामी इजिली क्याल्कुलेट गर्न सक्छौँ, हामीले निकाल्नु पर्ने छ थीटा को भ्यालु, क्याल्कुलेसन यतातिर हामी धेरै समय दिँदै। त्यस पछाडि यसको थर्ड क्वेशनतिर जाउँ। थर्ड क्वेशनमा के छ, थर्ड क्वेशन हामीलाई दिएको छ, सजेस्ट विच एक्सपेरिमेन्ट यु थिंक विल गिभ द मोर एक्युरेट मेजरमेन्ट अफ द वेभ। अब यसलाई चाहिँ बुझ्नु के पर्छ भने डबल स्लिट एक्सपेरिमेन्टमा के हुन्छ धेरै सिंगल सोर्स अफकोर्स प्रोभाइड गरेको हुन्छ, एन्ड देन सिंगल सोर्स बाट लाइटलाई ब्रेक गरिन्छ अनि यसले कोभरेन्ट सोर्स जस्तो बिहेभ गर्छ हैन। अनि यहाँ स्क्रिनमा हामी हेर्छौँ के त भन्दाखेरि डिफरेन्ट स्पोर्ट्सहरु, अल्टरनेट डार्क एन्ड ब्राइट स्पोर्ट्सहरु देख्छौँ। तर डिफ्रेक्सन रेटिङमा के गरेको हुन्छ भने लार्ज नम्बर अफ स्लिट्सहरु फर्मेसन गरिएको हुन्छ। जति धेरै नम्बर अफ स्लिटहरु प्रोभाइड गरिएको हुन्छ त्यति धेरै नम्बर अफ टाइम्स यहाँ के हुन जान्छ भन्दाखेरि त वर्ड डिफ्रेक्सन भन्दैछु, त डिफ्रेक्सन इज अ काइन्ड अफ इन्टरफेरेन्स नै हो है। अब यहाँ जति धेरै नम्बर अफ हामीले ओपनिङ बनाएको छौँ या स्लिट्स बनाएको छौँ त्यति धेरै नम्बर अफ टाइम यहाँनिर के हुन्छ भन्दाखेरि सुपरपोजिसन हुन्छ लाइटहरु, अनि त्यति फाइन स्पोर्ट्सहरु यहाँ फर्मेसन हुन जान्छ, त्यति क्लियर यहाँनिर हामी पोजिसन डिटरमाइन गर्न सक्छौँ। यो ग्यापहरु जस्तो यहाँ ओभरल्याप भएर गएको यहाँ केही पोर्सनहरु छ भने पनि यहाँनिर के देखिन्छ भने क्ल्यारिटी आउँछ भनेको यसलाई यसरी बुझ्दा पनि हुन्छ। जस्तो यसमा जस्ट दुईटा ओपनिङ छ, दुईटा ओपनिङ भइसकेपछि इन्टरफेरेन्स हुन्छ, इन्टरफेरेन्स हुँदाखेरि रिअरेन्जमेन्ट रिडिस्ट्रिब्युसन अफ इनर्जी हुन्छ, त्यही रिडिस्ट्रिब्युसन अफ इनर्जी पनि यहाँ हुन्छ तर मल्टिपल एक्सटेन्टमा हुने भएकोले गर्दाखेरि यहाँनिर एपियर क्लियर हुन्छ, अर हामी दुईटा लाइन बीचको जुन ग्याप हुन्छ इजिली मेजर गर्न सक्छौँ या वेल डिस्टिङ्ग्विस्ड हुन्छ। त्यसैले गर्दाखेरि डिफ्र्याक्सनमा हामीले मोर प्रिसाइज मेजरमेन्ट गर्न सक्छौँ वेभलेन्थको एज कम्पेयर टु द इन्टरफेरेन्स है। सो यो कन्सेप्चुअल क्वेसनको हामीले यसरी डिस्कसन गर्न सक्छौँ। अब कुरा आउँछ हामी क्वेसन नम्बर 21 को अलमोस्ट कम्प्लिट भयो, 21 को अब बी नम्बरमा पुग्छौँ। त्यहाँ के भनेको छ भने अ फिजिक्स स्टुडेन्ट went to buy Polaroids sunglasses. The shopkeeper gave him two similar looking sunglasses. In what way he can differentiate between Polaroid sunglasses and non-Polaroid sunglasses? So, Polaroid र non-Polaroid sunglasses को बीचको डिफरेन्स छुटाउनु छ भने चाहिँ के गर्ने भन्दाखेरि एकदम सिम्पल अप्सन छ। ग्लासलाई कुनै ग्लासलाई यदि हामीले यसलाई हामीले रोटेट गर्यौं, क्लियर, रोटेट गर्यौं र रोटेट गर्दाखेरि यसको लाइटको इन्टेन्सिटी फरक हुँदै गयो या घट्दै गयो भने त्यो के हुन्छ पोलराइड हुन्छ। किन भन्दाखेरि पोलराइडको वर्क के हो भन्दाखेरि एउटा डाइरेक्सनको ओसिलेसनलाई पास गर्न दिने तर यसको परपेन्डिकुलर डाइरेक्सनको ओसिलेसनलाई पास हुन नदिने। त्यसो भए एउटा डाइरेक्सनबाट इजिली लाइट पास भइरहेछ तर अर्को डाइरेक्सनमा हामीले यदि ग्लासलाई रोटेट गर्यो भने लाइटलाई पास गर्न दिँदैन। त्यसो भए के हुन्छ इन्टेन्सिटी ग्रेजुअली घट्दै जान्छ। यदि कुनै ग्लासले त्यस्तो सो गर्दैछ भने त्यो पोलराइड ग्लास हो, यदि त्यस्तो सो गरेन रोटेट गर्दाखेरि इन्टेन्सिटीमा भेरिएसन हुँदैन भनेपछि त्यो के हो नन पोलराइड ग्लास हो। एकदम सिम्पल तरिकाले डिफरेन्सिएट गर्न सकिन्छ पोलराइड एन्ड पोलराइड ग्लास। ओके, सो बी नम्बरको हामी यसरी एन्सर दिन सक्छौँ। he can separate polarized glass from non-polarized sunglass
by rotating the glass in clockwise or anti-clockwise direction by 90 degree, if the intensity of light is appeared to be decreased or the glass becomes dark in a particular position, then that will be polarized glass. And if the glass uh, remains as it is, means there is no variation of intensity, then the glass is post normal glass. Okay, so this is the solution for 21. Now we are heading towards question number 21C. At what angle of incidence will the light was reflected from water be completely polarized? So you यसमा खासै भन्नुपर्छ जस्तो त लाग्दैन मलाई होइन. हामीलाई थाहा छ कि म्यू इक्वल टु हामी ट्यान होइन थीटा पी ब्रेस्टर्स ल फलो गर्छ. ब्रेस्टर्स ल फलो गरिसकेपछि यहाँनिर म्यूको भ्यालु दिएकै छ. ओके, एन्ड यहाँबाट थीटा पी निकाल्ने पोलराइजिङ एङ्गल निक्लिसकेपछि यही हो. पोलराइजिङ एङ्गल निक्लिनु भनेकै एङ्गल अफ रिफ्लेक्सन निकै भन्नु पर्दैन. Now we are here in question number, okay, we are in the same question, but it's our part. In what way does the intensity of sound heard by an observer changes if the distance with the source changes by 4 times? Yeah, so हामीले के पढेको छौँ भन्दाखेरि जेनरली इन्टेन्सिटीको फर्मुला भनेको एक्सप्रेसन इनर्जी पर सेकेन्ड ए पर युनिट एरिया. अब एरिया भनिसकेपछि जेनरली हामीले पोइन्ट सोर्सको कुरा गर्छौँ भन्दाखेरि एरिया भनिसकेपछि स्फेरिकल इन्भेलप जस्तो भन्न सकिन्छ. एन्ड देन इफ रेडियस यसको R1 छ एन्ड अर्कोको रेडियस R2 छ भने हामी इन्टेन्सिटी एट पोइन्ट ए एन्ड बी एजम गर्ने हो भने इन्भर्सली प्रोपोर्सनल विथ R1 स्क्वायर र I2 इज इन्भर्सली प्रोपोर्सनल विथ R2 स्क्वायर लेख्न मिन्स यहाँबाट एउटा फर्मुला जेनेरेट गरिदिउँ. I2 by I1 इक्वल टु के प्रोपोर्सनालिटी छ बट रेस्ट अफ द टर्म जुन छ नि ई एन्ड टी त्यसलाई हामी कन्स्टेन्ट मान्छौँ भने यहाँ कन्स्टेन्ट छ भनेर एजुम गर्न मिल्छ है. यो के हुन जान्छ भन्दाखेरि I2 by I1 यहाँ सब्स्टिट्युसन गर्न छ यहाँ 1 by R2 स्क्वायर by 1 by R1 स्क्वायर लेख्न मिल्छ. एन्ड देन I2 by I1 इक्वल टु R1 स्क्वायर by R2 स्क्वायर हुन्छ. अब हामीलाई भनेको छ डिस्टेन्सलाई कति टाइम्समा चेन्ज गर्नु छ भने R2 इज 4 टाइम्स अफ R1. ओके, सो यहाँ हामी के गर्न सक्छौँ भन्दाखेरि I2 by I1 इक्वल टु R1 लाई R1 एज इट इज मानिदिउँ, R2 लाई 4 टाइम्स अफ R1 4 टाइम्स अफ R1 स्क्वायर. यो I2 by I1 हुन्छ यहाँ 4 टाइम्स of R1 भन्ने साथ यो R1 स्क्वायर 1 by this is 16 R1 स्क्वायर हुन्छ, यो क्यान्सल हुन्छ. सो इन्टेन्सिटी इज 1/16 of I1 हुन जान्छ. भनेको हामी के बुझ्छौँ सेकेन्ड केसमा इन्टेन्सिटी 1/16 पार्ट अफ ओरिजिनल हुन्छ र प्र्याक्टिकली पनि हुनुपर्ने कुरा यही हो. मतलब एक्ज्याक्टली भ्यालु थाहा त हुँदैन तर हामी के एक्सपेक्ट गर्छौँ भन्दाखेरि जति सोर्सबाट टाढा जान्छौँ त्यति साउन्डको इन्टेन्सिटी घट्दै जान्छ. त्यो हामी प्र्याक्टिकली अब्जर्भ गरेको कुरा हुन्छ. सो यो भयो हाम्रो सल्युसन 21 को सेकेन्ड पार्ट. ओके, अब हामी 21 को और क्वेसन को बी नम्बरमा छौँ. A train is traveling at 30 meters per second in still air. The frequency of the note emitted by the train whistle is 262 hertz. What frequency is heard by passenger on the other train moving in the opposite direction to the first at 80 meters per second when approaching the first and when receding from the first? Okay, so यसको लागि हामी के गर्छौँ यसको लागि दुईटा कन्डिसनमा काम गर्छौँ. जस्तो sorry, the frequency of note emitted by the train whistle यति, what frequency heard by the passenger on the other train. Okay, so हामी सपोज गरौँ
this to be first train, okay, your first train हो, and this to be second train. Here, a first train जुन छ behaves as a source. Source जस्तो behave गर्छ, यसलाई हामी source भनिदिउँ र second train मा हामी observer को कुरा गर्छौँ, यो observer भयो। Right. के भन्दैछ भन्दाखेरि first case मा when approaches the first, what frequency is heard by the passenger on the other train? Okay, यहाँ observer छ second train मा moving in the opposite direction to the first, यसको अपोजिट डिरेक्सनमा मुभ हुँदैछ, लाइक यो यता जाँदैछ भने यो यता जाँदैछ, ओके, यो साइडमा छ, यो डिरेक्सनमा मुभ हुँदैछ, अपोजिट डिरेक्सन टु द फर्स्ट एट मतलब हामीलाई अब्जर्भरको भेलोसिटी दिएको छ, एब्जर्भर मतलब अब्जर्भर बसेको ट्रेनको भेलोसिटी 18 मिटर पर सेकेन्ड प्रोभाइडेड छ, फर्स्ट ट्रेन मुभ हुँदैछ 30 मिटर पर सेकेन्डको स्पिडमा, अनि हामीलाई थाहा हुनुपर्छ के त भन्दाखेरि सोर्सले इमिट गर्छ चारैतिर साउन्ड, बट अब्जर्भरले अब्जर्भ गर्छ भेरिएसन, द्याट्स वाइ साउन्डको डिरेक्सन जहिले पनि टुवर्ड्स द अब्जर्भर बनाउनुपर्छ हामीले, दिस इज द डाइरेक्सन अफ साउन्ड। यसलाई हामी सोर्सको भेलोसिटीलाई युएसले इन्डिकेट गर्न पाउँछौँ, ओके, द्याट्स फाइन। अब हामी कुरा गरौँ कि इट्स यो फर्स्ट जुन छ नि यसको फर्स्ट पार्ट, यो फर्स्ट पार्टको हामीले यो फिगर बनाएको पनि हो, किनभने के भन्दैछ when approaches the first, that means this is the condition when the second train is approaching to the first train. अब हामीलाई थाहा छ according to Doppler हामीलाई थाहा छ apparent frequency is the ratio of relative velocity of observer with respect to wave or sound wave and lambda dash. This is the apparent wave. अब कुरा गरौँ VR, मैले VR भन्न साथ रिलेटिभ भेलोसिटी अफ अब्जर्भर भन्न साथ हामीले यसको र यसको डिरेक्सनलाई हेर्छौँ, ओके, यसको भनेको साउन्डको डिरेक्सनको रिफरेन्समा अब्जर्भर कता मुभ हुँदैछ, इफ दे आर मुभिङ इन अपोजिट डिरेक्सन then we have to write here V plus U naught opposite direction मा मुभ गर्ने गर्दा। अब फेरि lambda dash को लागि यो अब्जर्भरको कुनै यहाँ रोल हुँदैन, बिकज सोर्सको भेरिएसनले अर सोर्सको डिस्प्लेसमेन्टले मोसनले गर्दाखेरि वेभलेन्थलाई कम्प्रेस अर इलोङ्गेसन, त्यसैले यसको रिफरेन्समा फेरि पनि यो साउन्डको डिरेक्सनको रिफरेन्समा हामी सोर्सको डिरेक्सन हेर्छौँ र रिलेटिभ भेलोसिटी लेख्छौँ, जस्तो दे आर इन the same direction, that's why we can write here B minus US र यसलाई हामी ओभरअल फ्रिक्वेन्सीले मल्टिप्लाई गरेपछि हाम्रो आउँछ एक्सपेक्टेड एक्सप्रेसन फर एपरेन्ट फ्रिक्वेन्सी। अब यहाँ भ्यालु सब्स्टिट्युसन गर्ने काम सकिहाल्यो। सेकेन्ड केसमा हेर्ने हो भने अघिको कोर्स हुन बाँकी नै छ। सेकेन्ड केसमा के भन्दैछ भने सेकेन्ड केस के दिस इज सेकेन्ड, अब सोर्स यो भयो, सोर्स एज इट इज छ, एन्ड देन सेकेन्ड ट्रेनको जुन अब्जर्भर छ त्यो सेकेन्ड ट्रेनको अब्जर्भर अब रिसिड गर्दैछ, द्याट मिन्स पर जाँदैछ विथ द सेम भेलोसिटी 18 मिटर पर सेकेन्डको स्पिडमा जाँदैछ, एन्ड अफकोर्स यो अब्जर्भर सोर्स चाहिँ सोर्स त आफ्नै डिरेक्सनमा छ है, सो अब यसलाई हामी त अपोजिट डिरेक्सनमा अलरेडी ट्राभल गर्दै थियौँ, यसलाई अझ बेटर वेमा यसकै सेकेन्ड पिक्चरको फर्ममा बनाउन खोज्छु, यहाँनिर अलिकति बुझिन्छ। सो अब सोर्स यहीँ छ, यो आफ्नै बाटोमा जाँदैछ, बट यसलाई अब्जर्भरले ओभरटेक गरेर गयो अरू भन्न पर जाँदैछ अब्जर्भर विथ द सेम भेलोसिटी 80 मिटर पर सेकेन्ड, अनि सोर्सको भेलोसिटी एज इट इज नै भनेको छ, कुनै चेन्जेसको कुरा गरेको छैन। फेरि पनि हामी के बुझ्छौँ भन्दाखेरि सोर्सले इमिट गरेको साउन्ड कहाँ आउनुपर्छ, अब्जर्भरको कानसम्म, सो डाइरेक्सन अफ भेलोसिटी जहिले पनि आउँछ। फेरि क्यालकुलेसन गरौँ एफ ड्यास इक्वल टु भिआर बाई लेम्डा ड्यास, एन्ड देन हामी के गर्छौँ भन्दाखेरि भिआरको लागि फेरि के हेर्ने, यो दुइटाले यसलाई र सेम डिरेक्सनमा छ भी माइनस यु नट, लेम्डा ड्यासको लागि सोर्सलाई भेलोसिटी अफ साउन्डलाई हेर्ने, त्यो भनेको भी अपोजिट भएकोले युएस र यसलाई मल्टिप्लाई गरिदिन्छु फ्रिक्वेन्सीले हेर्ने ल। हाम्रो फर्मुला
प्र्याक्टिकली एक्सेप्टेबल छ कि छैन भन्दाखेरि अप्रोच एक्सेप्टेबल छ। कसरी भन्दाखेरि यो जब एप्रोच गर्छ त्यति बेला फ्रिक्वेन्सी बढी आउनुपर्छ, एपरेन्ट फ्रिक्वेन्सी यहाँ बढी छ, किनभने डिनोमिनेटरमा योभन्दा कम हुन्छ। त्यसैले एफ ड्यासको भ्यालु ओरिजिनल फ्रिक्वेन्सी भन्दा बढी आउँछ प्र्याक्टिकली पनि। अब सेकेन्ड केसमा हेर्ने भने जब सोर्स या अब्जर्भर एकअर्कादेखि पर जाँदैछ भने फ्रिक्वेन्सी ग्रेजुअली घट्दै जानुपर्ने हो। यहाँ हेर्ने भने यो माथिको टर्म यो डिनोमिनेटरको टर्मभन्दा कम छ, भ्यालु कम आउँछ। द्याट मिन्स ओभरअल फ्रिक्वेन्सीको भ्यालु के आउँछ, कम आउँछ। त्यसैले यो एक्सप्रेसन हाम्रो प्र्याक्टिकली फिजिबल छ। अब यहाँबाट भ्यालु सब्स्टिट्युसन गर्ने, भ्यालु सब्स्टिट्युसन गरिसकेर क्यालकुलेट गर्दाखेरि हामीले यसको रिजल्ट छ। यो भयो हाम्रो सल्युसन। अब हामी अर्को क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन हियर, सो केसँग रिलेटेड छ, यो क्वेसन रिलेटेड छ। ओके, वन्स अगेन रिलेटेड विथ द साउन्ड, फेरि साउन्डसँग रिलेटेड छ। ओके, सो फेरि यो हेर्दाखेरि साउन्डसँग रिलेटेड छ, त्यसैले यसलाई हेर्नु के रहेछ बढी हेर्नु। इन अ sinusoidal sound wave of moderate loudness, the maximum pressure variation are of the order of this much above and below the atmospheric pressure. Find the corresponding maximum displacement if the frequency is this in a air, normal atmospheric pressure and density. Okay, the speed of sound is this and bulk modulus. So यो हामी एउटा टपिक पढ्छौँ प्रेसर एम्प्लिट्युड, त्योसँग रिलेटेड हामीलाई यो फर्मुला दिएको, फर्मुला युज गर्छौँ र हामी क्यालकुलेसन गर्छौँ। त्यहाँ हामीले एउटा टर्म पाउँछौँ प्रेसर एम्प्लिट्युड। बुक अनुसार भेरियस रिप्रेजेन्टेसन छ, कुनै बुकले पी नट रिप्रेजेन्टेसन गर्छ, कुनै बुकले डिपी रिप्रेजेन्टेसन गर्छ है। बट दुइटैको एक्सप्रेसन हेर्ने हो भने आउँछ बिएके। यहाँ बी बल्क मोडुलस, A the displacement amplitude, K is what? K is equal to 2 pi by lambda, यो भनेको हाम्रो वेभ नम्बर और प्रोपागेसन कन्स्टेन्ट। अब पी नट को भ्यालु हामीलाई दिएको छ, यहाँ दिएको भ्यालुहरुलाई यसो सेपरेट गरौँ। पी नट को भ्यालु 3.0 into 10 power 2 पास्कल और डीपी को भ्यालु दिएको। फ्रिक्वेन्सी दिएको छ, फ्रिक्वेन्सी 1000 हर्ट्ज दिएको छ, के युज हुन्छ हामी गर्छौँ। And then हामीलाई दिएको छ भेलोसिटी, भेलोसिटी 344 मिटर पर सेकेन्ड दिएको छ। गुड। त्यस पछाडि हामीले दिएको छ बल्क मोडुलस बी दिएको छ 1.42 into 10 power 5 पास्कल्स दिएको छ। These are the parameters given in this question. अब हामी क्यालकुलेसन को पोर्सन हामीलाई हेर्ने, हामीलाई निकाल्नु पर्ने छ ए को भ्यालु कति, यो प्रोभाइडेड छ, बल्क मोडुलस छ, बट के को भ्यालु थाहा छैन। इट्स ओके, हामी के को लागि 2 पाई बाइ लेम्डा अप्लाई गर्न सक्छौँ। और सबैलाई थाहा होला हामीसँग अर्को अल्टरनेटिभ फर्मुला पनि हुन्छ, जस्तो भेलोसिटी इक्वल टु ओमेगा बाइ के, यो फर्मुला पनि छ हामीसँग। एज यु विश जे युज गरे पनि भयो। अर्को वे पनि छ, जस्तो भी इक्वल टु हामीलाई थाहा छ लेम्डा इन्टु एफ। ओके, अब यहाँ भी थाहा छँदैछ, एफ थाहा छ, यहाँबाट लेम्डा क्यालकुलेट गर्ने, स्योर आउँछ लेम्डा। यो लेम्डालाई यहाँ युटिलाइज गर्दाखेरि भ्यालु अफ के आउँछ, एन्ड त्यो के लाई यहाँ युज गर्ने भइहाल्यो। त्यसरी गरे पनि भयो। त्यसो यो वेमा यसलाई सल्भ गर्न सकिन्छ। मैले यहाँ क्यालकुलेसन गरिनँ, क्यालकुलेसनको मेथड भनिदिए, ट्राई गर्नु र एन्सर कमेन्ट बक्समा सेन्ड गर्दा हुन्छ। अब हामी 22 नम्बरको डिस्कसनमा जाँदैछौँ। 22 नम्बरको डिस्कसन भनिरहेको छ वाट इज चक कोइल। सो आइडियली चक कोइल इज an inductor having no resistance. Ideally चक कोइल भनेको इन्डक्टर हो जसमा रेसिस्टेन्स हुँदैन। आइडियली वर्ड मेन्सन गरेको छु यो भइहाल्यो। Why is it prefer over a resistor in AC सर्किट? त हामीलाई थाहा छ यसमा के हुन्छ भन्दाखेरि यहाँ रेसिस्टेन्स प्र्याक्टिकली एक्सट्रिमली लो हुन्छ। ओके, बट आइडियली रेसिस्टेन्स 0 हुन्छ। क्लियर? अब यसलाई किन प्रिफरेन्स दिन्छ भन्दाखेरि यसलाई प्रिफरेन्स दिनुको कज के हो, यसले इनर्जी लस मिनिमाइज गर्छ।
or यसबाट इनर्जी लस मिनिमम हुन्छ और प्र्याक्टिकली मिनिमम भन्छौँ भने थ्योरिटिकली त हामीलाई थाहा छ एल कोइलको लागि पावर फ्याक्टर कस थीटाको भ्यालु कति हुन्छ त 0 यानी पावर लस नै कति हुन्छ 0 त्यसैले यसलाई आइडियली यसको युज गर्नुपर्छ गरिन्छ ओके अब यो तीनवटा फिगर छ सी एउटा रेसिस्टेन्स छ एउटा प्योरली इन्डक्टर छ अर्को क्यापेसिटर छ अब योसँग रिलेटेड क्वेसन चाहिँ हाम्रो अर्को स्लाइडमा छ सो म अर्को स्लाइड हामी प्रेजेन्ट गर्दैछु माथि तीनवटा सर्किटसँग रिलेटेड छ है जस्तो म यहाँ रफली यहाँ ड्र गर्छु हामीसँग त्यहाँनिर त्यो रेसिस्टेन्स भएको AC current छ resistance and then after in capacitor sequence में मिले पनि यही तीनवटा छँदैको थियो this is C, this is R and this is what L. If the frequency of EMF be increased, then what will be the effect on the current flowing in them? मतलब यो सबैमा यदि फ्रिक्वेन्सी बढाइदियो भने कुनमा के मोडिफिकेसन हुन्छ करेन्टको फ्लोको नेचर र यहाँ हामीलाई थाहा हुनुपर्छ आर को केसमा आर इज इन्डिपेन्डेन्ट अफ फ्रिक्वेन्सी मतलब आर रेसिस्टेन्स भएको सर्किटमा फ्रिक्वेन्सी बढाए पनि घटाए पनि त्यहाँ कुनै इफेक्ट हुँदैन किनभने आर इज इन्डिपेन्डेन्ट अफ फ्रिक्वेन्सी थाहा छ अब कुरा गरौँ सी एन्ड एल द्याट मिन्स क्यापेसिटिभ सर्किट एन्ड इन्डक्टिभ सर्किट सो हामीले एउटा टर्म बुझ्छौँ एक्ससी which is known as capacitive reactance यो भनेको effective resistance of the circuit or frequency dependent resistance पनि भनिन्छ यसको एक्सप्रेसन हुन्छ ओमेगा बाइ सी एन्ड फर्दर यसलाई 2 पाइ एफ सी लेख्न मिल्छ फर एक्सएल ओमेगा एल लेख्न पाउँछु यो भनेको 2 पाइ एफ एल लेख्न मिल्छ अब फ्रिक्वेन्सी बढाइयो भने त यहाँ हेर्नु ल frequency बढाउँदाखेरि XL is directly proportional with the frequency while XC is inversely proportional with the frequency. यानी frequency बढाइयो भने त यसको भ्यालु resistance offered by inductive circuit is more बढ्दै जान्छ gradually जबकि resistance offered by the capacitive circuit becomes less. त्यसैले हामी के भन्छौँ यो L सर्किटमा और इंडक्टिव सर्किट में करेन्ट को फ्लो बढ़ते जान्छ जबकि क्यापेसिटिभ सर्किट में करेन्ट को फ्लो बढ़ते जान्छ बिकज अफ दिस रिजन सो यो भयो यसको डिस्कसन अब हामी फर्दर अर्को डिस्कसन तिर जान्छौँ 2 नंबर व्हाट डिफरेंसेस डू यू एक्सपेक्ट इन अपोजिशन प्रोवाइडेड बाय सर्किट फर द करेन्ट फ्लो इन फिगर A and B okay let me check A and B के थियो A and B. A resistive circuit and B inductive circuit. Okay. So हामीलाई क्वेसन यो सेकेन्ड पार्टमा जुन छ एउटा रेसिस्टिभ सर्किट A नम्बरमा छ एन्ड देन अर्को इन्डक्टिभ सर्किटसँग रिलेटेड क्वेसन सोधेको रहेछ यो B नम्बरमा छ यो दुईटा A क्वेसनले के भन्यो भने यो डिट्याच गर्दियौँ हामी यो AC सोर्स हटाइदिउँ र यहाँनिर हामी यसको साटो DC सोर्स अप्लाई गरिदिने हो भने के मोडिफिकेसन पाउँछ त्यही त हामीलाई थाहा हुनुपर्छ कि यो फेरि यहाँ कुरा गर्छ है यहाँ यो रेसिस्टेन्स भनेको त फ्रिक्वेन्सी इन्डिपेन्डेन्ट भइहाल्यो त्यहाँनिर चेन्ज गर्न सकिन्छ बट वन्स अगेन एक्सएल इक्वल टु 2 पाइ एफ एल हुन्छ र हामीलाई थाहा छ फ्रिक्वेन्सी 0 हुन्छ फर वाट फर DC फ्रिक्वेन्सी 0 हुन साथ एक्सएल को भ्यालु 0 दैट मीन्स DC को लागि यसले त 0 रेसिस्टेन्स प्रोवाइड गर्छ रेसिस्टेन्स 0 यहाँबाट करेन्ट DC फ्लो भयो भने सर्टेन इनर्जी लस हुन्छ इनर्जी लस तर यो केसमा के देखियो भन्दाखेरि रेसिस्टेन्स 0 त्यसैले गर्दाखेरि इनर्जी लस हैन क्लियर इजिली DC करेन्ट यहाँबाट पास हुन्छ यहाँबाट पास त हुन्छ तर सर्टेन अब्स्ट्याकल यहाँ देखिन्छ DC ओके सो अब यसको ओर पोर्सनमा जाउँ ओर पोर्सनमा के छ भन्दाखेरि हेर्दै जाउँ ठुलो साइज
अब यहाँ नि डिफाइन 1 एम्पियर अफ सर्किट इन टर्म्स अफ फोर्स त यो डेफिनेसन बुकमा इजिली एभाइलेबल छ दुईटा प्यारलल हामी कन्डक्टर छ यसबाट करेन्ट पास गराएको छौँ हामी हैन अनि यसलाई 1 मिटर डिस्टेन्समा सेपरेट गरेर राखेको छु भने यो दुईटा उसमा कन्डक्टरमा लाग्ने एट्र्याक्टिभ अर रिपल्सिभ फोर्स यदि 2 into 10 power -7 न्युटन छ भने यति बेला यसमा प्रोभाइड गरेको जुन करेन्ट छ फ्लो भइरहेको करेन्ट जुन छ त्यसलाई नै हामी भन्छौँ 1 एम्पियर सो डेफिनेसन इजिली एभाइलेबल हुन्छ अनि प्यारलल कन्डक्टरमा यदि सेम डिरेक्सनमा करेन्ट छ भने एकअर्कालाई एट्र्याक्ट गर्छ र यदि अपोजिट डिरेक्सनमा छ भने रिपेल गर्छ हामी त्यो पनि यहाँ भन्न सक्छौँ डेफिनेसनमा चाहिँ यो फर एक्जाम्पल यो खोजेको अब बी नम्बरको कुरा आउँछ बी नम्बरले के भन्दैछ बी नम्बरले भन्छ कि हाउ डु यु एक्सप्लेन द कन्ट्र्याक्सन अफ द सोलोनाइड कोइल while the current is passed through it. So यहाँ ल so सोलोनाइड कोइल भयो भने सोलोनाइड कोइलमा करेन्ट पास गरायो भने कन्ट्र्याक्सन हुन्छ मतलब यो लुपहरू सानो हुँदै जान्छ एकअर्कातिर तानिन्छ किन भनेर सोधिन्छ भर्खर हामीले डिस्कसन गर्यौँ कि सोलोनाइड कोइललाई यसरी बुझ्ने हो भने सपोज एउटा कोइल यो भयो अर्को कोइल यो भयो के अनि यहाँनिर करेन्ट हामीले पास गरेर छौँ यसरी नै करेन्ट जान्छ मतलब प्यारलल करेन्ट जान्छ यदि दुईटा कन्डक्टरबाट हैन हामीले करेन्ट पास गरेर दुईटै करेन्ट के छ भने प्यारलल छ भने करेन्ट सेम डिरेक्सनमा छ भने यसले एकअर्कालाई के गर्छ एट्र्याक्ट गर्छ त्यसैले यो एट्र्याक्सनले गर्दाखेरि सोलोनाइड के हुन्छ कन्ट्र्याक्ट हुँदै जान्छ किनभने यो पनि एट्र्याक्ट भयो एकअर्कातिर यो पनि एट्र्याक्ट भयो एकअर्कातिर ओभरअल कन्ट्र्याक्सन हुन्छ सो यो भयो डिस्कसन बी नम्बरको अनि अब त्यस पछाडि जान्छु सी नम्बर अ कन्डक्टर अफ लिनियर मास डेन्सिटीको अर्थ हुन्छ मास पर युनिट लेन्थ जसको भ्यालु दिएको छ 0.2 ग्राम पर मिटर यसलाई 0.2 into 10 power minus 3 लेख्न मिल्छ 10 power -3 kg nm per meter so conversion गरिरहेको suspended by two flexible wires as shown in figure okay suppose the tension in the supporting wire is 0 when it is kept inside the magnetic field of 1 Tesla whose direction is into the paper it's a compute the current inside the conductor त हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि वायरमा टेन्सन केही सपोज गरौँ झुन्ड्याएको छ यसरी हैन यसबाट करेन्ट पास भइराछ र यो वायरमा टेन्सन किन लाग्छ त्यसको वेटले गर्दा तर यहाँबाट करेन्ट पास गराएर म्याग्नेटिक फिल्ड करेन्ट परपेन्डिकुलर छ भने यसले के गर्छ म्याग्नेटिक फिल्डले हैन म्याग्नेटिक फोर्स लाग्छ जसले यसको वेटलाई के गर्छ ब्यालेन्स गर्छ यानी हामी के भन्न सक्छौँ भने यसमा लागेको म्याग्नेटिक फोर्स जसलाई बी अब एल आई साइन थीटा जुन पोर्सन हुन्छ साइन थीटा यो साइन थीटामा त्यो साइन 90 भएकोले 1 हुन्छ सो बीआईएल इक्वल टु वेट हुन जान्छ and BIL equal to mg लेख्न मिल्छ and even BI equal to m by l लेख्न मिल्छ g okay and then यहाँनिर m by l किन फर्मेसन गरेको बिकज यो m by l को ओभरअल भ्यालु दिएको छ so I will be equal to m by l g इसको मिल b लेख्यो m by l को भ्यालु 0.2 into 10 power -3 and then value of g suppose 10 and then after b को value 1 दिएको छ यसले क्याल्कुलेसन गर्ने भने करेन्ट को भ्यालु आउँछ करेन्ट को भ्यालु आयो अब करेन्ट नै खोजेको छ त्यसले हामी यसरी क्याल्कुलेट गर्न सक्छौं अब सेकेन्ड नम्बरमा छौं if the current determined in the part 1 that means this portion is passed through a 100 tons coil of 100 centimeter square area with its axis held perpendicular to the magnetic field of the flux density 10 Tesla and plane of the coil parallel to the
field, okay, how much torque is produced. अब यसलाई यसरी हेर्ने है, हामीलाई थाहा छ कि क्लियर गर्ने, हामीलाई जेनरली थाहा छ कि टर्क इक्वल टु हुन्छ BI/N/A एन्ड देन cos थीटा हुन्छ, cos थीटाको भ्यालु यदि कोइल फिल्डसँग प्यारलल छ भने त्यति बेला यो cos थीटाको भ्यालु जुन हुन्छ, cos थीटाको भ्यालु त्यो हुन्छ 0। cos थीटाको भ्यालु सरी थीटाको भ्यालु 0 हुन्छ। द्याट्स वाइ cos थीटाको भ्यालु आउँछ 1। त्यसैले यहाँ BI/N cos थीटा हुन्छ एन्ड देन द cos थीटा 1। अब हामीलाई चाहिएको के हो भन्दाखेरि हामीलाई टर्क कति हो भनेर निकाल्नु पर्ने छ, जसमध्ये आई प्रिभियस क्याल्कुलेसनले दिइहाल्छ, नम्बर अफ टर्न्स दिएकै छ, लेट्स सी कति छ, 100 टर्न्स दिएको छ, 100 टर्न्स दिएको छ, एन्ड देन आफ्टर आई भयो। अब एरियाको लागि हामी के युज गर्छौँ भन्दाखेरि कुन नेचरको कोइल हुँदैछ त्यो युज गर्छौँ। जस्तो कुन नेचरको ओके यो त इजी छ, सियर एरिया दिएकै छ, त्यसले के गर्नै परेन, जस्ट इन्टर कन्भर्सन गर्नु पर्यो। सेन्टिमिटर स्क्वायर छ, यसलाई 100 इन्टु 10 कति -4 लेख्दाखेरि मिटर स्क्वायर हुन्छ, भइहाल्यो। एन्ड देन आफ्टर एरिया थाहा भयो होइन, यो थाहा भयो, बी दिएकै छ 10 टेस्ला, भ्यालु अफ बी 10 टेस्ला दिएको छ। सो यो सबै प्यारामिटर थाहा छ, द्याट्स वाइ हामी इजिली क्यालकुलेट गर्न सक्छौँ। ओके, सो यो हाम्रो डिस्कसन भयो ग्रुप सी को लागि। अब ग्रुप सी को लागि डिस्कसन गऱ्यौँ, अब यसमा एडिसनल क्वेसन्सहरूको कुरा पनि गर्न चाहिँ सकिन्छ। जस्तो कि यसमा एडिसनल क्वेसन्सहरू के हुन सक्छ भन्ने कुरा हामी यहाँ धेरै ठुलो कन्टेन्टलाई धेरै लाउनु चाहिँ नभनौँ, तर एक दुईवटा थप कुरा यहाँ थप जोड्न सकिन्छ। जस्तो कि के जोड्न सकिन्छ भन्दाखेरि यदि यही क्वेसनमा, जस्तो यो क्वेसन सी, यो अर्को सी नम्बर क्वेसन, यो फिगरसँग रिलेटेड क्वेसन, यदि म्याग्नेटिक फिल्ड यदि परपेन्डिकुलर टु द पेपर नभएर प्यारल टु द पेपर छ भने कति हुन्छ फोर्स भनेर सोध्न सक्छ। र त्यति बेला हामीले के बुझ्नुपर्छ भने प्यारल टु द पेपर मिन्स प्यारल टु द कन्डक्टर, प्यारल टु द कन्डक्टर भन्दा साथ हामीले बुझ्छौँ देयर इज नो फोर्स है। र त्यति बेला हामी करेन्ट कति पास हुन्छ पुरा क्यालकुलेट गऱ्यौँ भने हामीले ब्यालेन्सिङ कन्डिसनबाट क्यालकुलेसन गर्नु फिजिबल हुँदैन। जस्तो यहाँनिर अहिलेको केसमा त के छ, वेट डाउनवर्ड एक्ट हुन्छ, वेट डाउनवर्ड एक्ट हुन्छ, अनि यहाँबाट पास भएको करेन्टले गर्दाखेरि यसमा म्याग्नेटिक फिल्ड परपेन्डिकुलर टु द पेपर छ, द्याट्स वाइ म्याग्नेटिक फोर्स अपवर्ड लाग्छ। र ब्यालेन्सिङ कन्डिसनमा हामीले एफ इक्वल टु डब्लु लेख्यौँ, जसैलाई BIL इक्वल टु MGबाट सल्भ गऱ्यौँ। तर यदि यस्तो नभएर यदि फिल्ड पनि यसरी नै अप्लाई गरेको छ भने त्यति बेला के हुन्छ भन्दाखेरि यो BIL साइन थीटाको प्लेसमा थीटा 0 हुन्छ, सो ओभरअल म्याग्नेटिक फोर्स नै 0 हुन्छ। त्यति बेला हामी यो ब्यालेन्सिङ कन्डिसन भन्ने कुरा यहाँ अप्लाई गर्न सक्दैनौँ। क्लियर, यो बुझ्यो। सो यो फर्स्ट हामीले ग्रुप सी को डिस्कसन यतिमै राख्यौँ। अब नेक्स्ट पार्टमा हामी एक्सपेक्टेड क्वेसन्सहरू, ग्राफिकल क्वेसनहरू, म्याक्सिमम ग्राफिकल क्वेसन्सहरू र लजिकल क्वेसन्सहरू रिलेटेड भिडियोजहरू बनाउँदैछौँ। ओके, सो थ्याङ्क यू फर वाचिङ एन्ड keep subscribing and share it. Thank you.